नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, नयाँ जनादेशको आधारमा नयाँ सरकार बन्यो। गएको पुस 10 गते 7 दललाई जोडजाम गरेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भए। करिब 3 सातापछि संसदमा विश्वासको मत अत्याधिक पाएका प्रधानमन्त्री दाहालले मङ्गलबार दोस्रो पटक मन्त्री परिषद विस्तार गरे। दाहालको मन्त्री परिषद विस्तारमा पुराना भन्दा नयाँ अनुहारहरू बढी देखिए, जहाँ बेदाग र दाग सहितका पात्रहरू मन्त्री भए। यस्तै पात्रहरूमध्ये केही यस्ता पात्रहरू पनि दाहाल सरकारको मन्त्री परिषदमा प्रवेश गरे, जुन पात्रहरू यस्ता हुन् जो भ्रष्टाचारदेखि म्यान पावर एजेन्टको समेत अनुभव गरेका छन्। यस्ता पात्रहरू को हुन्? के दाहाल सरकारले सुशासनको प्रत्याभूति दिन सक्ला? यही प्रसङ्ग देखाउनेछौँ आजको खबर भित्रको खबरमा। दूधको साँची बिरालो भने जस्तै सरकारमा त्यस्ता पात्रहरूलाई विकासे मन्त्रालयको जिम्मा लगाइएको छ कि जहाँ सिक्टा सिंचाई आयोजनामा भ्रष्टाचारले डामिएका र अख्तियारले समाइएका छन्। उनै चर्चित पात्र ठेकेदार मन्त्री हुन् विक्रम पाण्डे, जो गएको मङ्सिर 4 मा चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका थिए। विवादित ठेकेदार पाण्डेलाई राप्रपाले सांसद मात्रै बनाएन, मङ्गलबार मालदार मन्त्रालयको जिम्मा लगायो। तेह्र अर्बको ठेक्का हत्याएका पाण्डे बने सहरी विकास मन्त्री। आफू अनुकूल ठेक्का हत्याउन झनै सहज। अब ठेकेदार सांसद विक्रम पाण्डे मङ्गलबार सहरी विकास मन्त्री भए। भ्रष्टाचारको मुद्दा खेपेर नामुद ठेकेदार बनेका पाण्डेले सहरी विकास मन्त्रालयको चाबी समाए। देशभर निर्माणको 13 अर्ब बढीका ठेक्का उनले हत्याएका छन् भने सिक्टा सिंचाई आयोजनामा भ्रष्टाचार भएको भन्दै 8.5 अर्बको मुद्दा उनीमाथि लागेको थियो। यद्यपि पाण्डे सहित 21 जनाले सफाई पनि पाएका छन्। हामी कहाँ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 साल मङ्सिर 21 गते विक्रम पाण्डे सहित 21 जना विपक्षीहरूलाई विपक्षी बनाएर भ्रष्टाचार मुद्दा अनियमितता गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा दायर भएको थियो। हाम्रो सम्मानित इजलासबाट 2079 असार 5 गते त्यो मुद्दा फैसला भएको छ। त्यो मुद्दा फैसला हुँदाका बखतमा देवानी विषयसँग सम्बन्धित कुराहरू कानुन बमोजिम हुने हुनाले मिसल संग्रहमा तथ्य र प्रमाणको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विपक्षी बनाएर ल्याएका सबै 21 जना आरोपीहरूले तत्काल प्राप्त प्रमाण मिसल संग्रहमा तथ्य बाट सफाई पाउने ठहर छ भनेर फैसला भएको छ। उहाँहरू सबैजनाले सफाई पाइसक्नु भएको छ। हाम्रो फैसलाको पूर्ण पाठ तयार हुने क्रममा छ। धेरै दैनिक 10-12 थान मुद्दा हामी पेशी राख्छौँ। त्यसमा 2-4 थान मुद्दाहरू फर्चुट हुन्छ। त्यो फर्चुट भएको मुद्दाहरू चाहिँ श्रीमानहरूले तयार गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले यो मुद्दा पनि तयार हुने क्रममा छ। हामीले फैसला गरिसकेपछि, हाम्रो फैसलाको पूर्ण पाठ आइसकेपछि हाम्रा पक्षहरू, अभियोजन गर्ने पक्षहरू र चित्त नबुझाउने दुवै पक्ष, वादी र प्रतिवादी दुवै पक्षलाई हामीले कानुनका म्यादभित्र विश्व अदालत ऐन 2059 को दफा 17 बमोजिम 35 दिनको पुनरावेदनको म्याद दिन्छौँ। त्यो म्यादभित्र उहाँहरू चित्त नबुझ्ने पक्ष सर्वोच्च अदालतमा पुनरावेदन गर्न जान सक्नुहुन्छ। तर अख्तियारले सिक्टाको विषयमा सर्वोच्चमा दायर गर्ने तयारी गरिरहँदा उनी भने मालदार मन्त्रालयको मन्त्री भएका छन्। मन्त्रालयको पदभार ग्रहण गर्दै नवनियुक्त सहरी विकास मन्त्री पाण्डेले अबको दिनमा सहरी विकाससँग जोडिएका समस्या कसैले सुन्नु नपर्ने बताउँछन्। सहरी विकास मन्त्रालय अन्तर्गत हामीले गर्नुपर्ने कुराहरू प्राथमिकताको आधारमा हामीले काम गर्दै जाने सोचेका छौँ। त्यसमध्ये पनि जुन आवश्यकता छ, जुन रोकिरहेको छ, के कारणले काम रोकिएको छ, किन हुन सकेको छैन र त्यसलाई कसरी समस्याको समाधान गर्ने, यी
हुन नसकेका कामहरूलाई छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउने र नयाँ योजनाहरू थप गर्दै लाने हामीले सोचेका छौँ। त्यो सुरुवात भएर काम सम्पन्न हुन कसको कारणले नसकेको भन्ने कुरो मैले थाहा पाउँछु र त्यो तुरुन्त त्यो काम मैले अगाडि बढाउँछु र त्यो हुन नदिनको लागि नै मैले यो मन्त्रालय यो अहिलेको चाहिँ गभर्मेन्टले मलाई जिम्मा दिएको हो। म अब तपाईँहरूले अहिलेसम्म सुन्नुभएको छ नि धेरै कुराहरू, त्यो कुराहरू यो मन्त्रालयबाट सुन्न पाउनुहुन्न। फरक तरिकाले यो मन्त्रालय अगाडि बढ्छ। शहर विकास मन्त्रालयले जे गर्नुपर्ने हो त्यो कुरालाई चाहिँ गरेर चाहिँ देखाउने मेरो प्राथमिकता हो। यो ऊ भनेर तपाईँहरूलाई नम्बरमा मैले भन्न सक्ने कामहरू यो मन्त्रालय अन्तर्गत नभएको हुनाले धेरै खालका कामहरू छन् र मलाई धेरै कुराहरू के थाहा छ भने यो मन्त्रालयमा काम किन हुन नसकेको भन्ने कुरो मलाई थाहा छ र अब त्यो समस्या अब आउन नदिने मैले सोच लिएर यो मन्त्रालयमा मलाई पठाइएको छ। म त्यो पुरा गरेर देखाउँछु। विकासका ठेक्का अलपत्र पार्ने उनै ठेकेदार विक्रम पाण्डे कालिका कन्स्ट्रक्सनका सञ्चालक हुन्। सिक्टा सहित अधिकांश ठेक्का आयोजना उनले अलपत्र पारेका मात्र छैनन्, उनले जिम्मा लिएका आयोजनाहरू गुणस्तरहीन भएको तथ्य दोहोऱ्याइरहनु नपर्ला। उनै देशभरका आयोजना अलपत्र पार्ने ठेकेदार दाहाल सरकारमा शहरी विकास मन्त्री भएका छन्। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरा मानेर हामीले काम गर्नेछौँ। चोरलाई चौतारो भने चाहिँ नीतिगत तहको कार्यकारी पदमा पुगेपछि उनले कति प्रभाव पार्लान् त्यो सामान्य मानिसले पनि आकलन गर्न सक्छ। तर दाहाल सरकारले सुशासन र समृद्धिको गीत गाउँदै आएको मात्र होइन। गएको पौष 23 गते राजधानीमा भएको एक कार्यक्रममा प्रधानमन्त्री दाहालले तेस्रो कार्यकालको जनता र देशको पक्षमा उपयोग गर्ने बताउँदै आफूले एउटा पनि नराम्रो काम नगर्ने र गर्न नदिने यस्तो अभिव्यक्ति दिएका थिए। देशको पक्षमा, जनताको पक्षमा, सुशासन र विकासको पक्षमा काम गर्दै जाने र नेपाल र नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्दै जाने प्रतिबद्धता लिएको छु। सुशासन र समृद्धिको सङ्कल्प लिएर सिंहदरबार छिरेका प्रधानमन्त्री दाहालले विक्रम पाण्डे जस्ता विवादित अनुहारबाट सुशासन खोजेका छन्। जहाँ उनै पाण्डेको कम्पनी कालिका कन्स्ट्रक्सनले अधिकांश आयोजना अलपत्र पारेको छ, ठेक्का आयोजनामा अत्यन्तै विवादित पात्र पाण्डे भने शहरी विकास जस्तो विकासे मन्त्रालयको ताला चाबी समाएका छन्। मङ्गलबारदेखि काफी अन्तर देखियो। राजेन्द्र लिङ्गदेलजीले यस बिचमा एउटा आशा जगाउनु भएको थियो होइन। दक्षिणपन्थी एजेन्डा बोके पनि एउटा ग्रासरुटबाट आएको मान्छे राप्रपा जस्तो जहाँ भाइ भारदारहरूको चाहिँ दरबारियाहरूको चाहिँ मात्रै चाहिँ हिजोको पञ्चहरूको सङ्गठन थियो, त्यहाँ त्यत्रो एउटा चाहिँ भनौँ न ग्रासरुटबाट उठेको मान्छेले नेतृत्व पाउनु राम्रै कुरा थियो। उहाँले चाहिँ आमाको रगत खानु, भ्रष्टाचार गर्नु सर भनेको पनि त्यो कुरा पनि यो देशको सबभन्दा ठुलो जल्लो बल्लो समस्यालाई एड्रेस गर्न खोजेको देखिन्थ्यो। तर उहाँको मन्त्रीमण्डलमा उहाँले पठाउने व्यक्तिहरूको छनौट चाहिँ त्यो उहाँको कमिटमेन्ट सक्दो देखिएन। त्यसले उहाँलाई चाहिँ बोली र वचनमा र उहाँको निर्णय प्रक्रियामा चाहिँ फरक देखियो र निश्चित रूपमा फरक हो। विक्रम पाण्डे अहिले थुप्रै केसेसहरूमा आरोपित छन्। म जहाँ जुन ठाउँमा जुन जिल्लामा बस्छु त्यहाँ पनि उहाँको चाहिँ उहाँले निर्माण चाहिँ आदि अधुरो छोडेका हिँड्दा डुल्दा नेपालमा पनि घुम्दाखेरि देखिएका उहाँका ठेक्कापट्टाका कुराहरू, उहाँका चाहिँ हिजोका भ्रष्टाचारका कुराहरू होइन, ती सबै चाहिँ हामी बिच चाहिँ नजानिएको कुरा होइन। विधिको शासनमा स्वार्थ बाँचिने गरी जिम्मेवारी लिनु र दिनुलाई भ्रष्टाचार मानिन्छ। जहाँ व्यक्तिगत वा व्यावसायिक हितसँग जोडिएका सार्वजनिक जिम्मेवारी लिने वा दिने प्रवृत्ति सुशासनको विरुद्ध हो। तर दाहाल सरकारमा यस्तै स्वार्थ बाँझिने अनुहारको प्रवेश भएको छ, जसबाट सुशासनको अपेक्षा जनताले कसरी र किन गर्ने? भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भन्ने राप्रपा अध्यक्ष लिग्देनले उनै भ्रष्टाचारमा डामिएका पात्रलाई नै मन्त्रीको ताला चाबी दिएको बताउँछन् पूर्व सचिव खेमराज रेग्मी। अब नयाँ सरकार आएको छ, हामीले चाहिँ भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछौँ भनेर भनेको छ होइन। अब अहिले आज त सायद चाहिँ भ्रष्टाचार गर्नु र आमाको रगत खानु एउटै हो भन्ने व्यक्तिहरू पनि आइराखेका छन्। त्यसो हुनाले
यदि भ्रष्टाचार नियन्त्रण गरियो भने सबभन्दा पहिला चाहिँ दलाल र बिचौलियाहरूको चाहिँ अन्त्य गर्नुपर्छ। दलाल र बिचौलियाको अन्त्य नगरेसम्म वास्तवमा चाहिँ भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसो हुनाले यो मुलुकमा चाहिँ नीतिगत भ्रष्टाचार गराउने पनि चाहिँ तिनै दलाल र बिचौलियाहरू हुन्। मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा विभिन्न निर्माण कम्पनी सम्बद्ध 19 ठेकेदार निर्वाचित भएका थिए। प्रतिनिधि सभामा 8 र प्रदेश सभामा 11 ठेकेदार सांसद बनेका छन्। यी मध्ये एक पाण्डे चर्चित र विवादित ठेकेदार हुन्, जसले शहरी विकास मन्त्रालय अन्तर्गत चालु आर्थिक वर्षका लागि 32 अर्ब 7 करोड 91 लाख रुपियाँ बजेट विनियोजित छ। शहरी विकास मन्त्रालय अन्तर्गत 54 वटा नयाँ सहर घोषणा गरिए पनि काम सुरु भएको छैन। यस मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, नगर विकास कोष, राष्ट्रिय आवास कम्पनी लिमिटेड लगायत निर्माण सम्बन्धी निकाय पर्दछन्। पार्टी अध्यक्ष लिङदेन र प्रधानमन्त्री दाहालको आशीर्वादले सिंहदरबार छिरेका यी पाण्डेले ठेक्कामा प्रतिस्पर्धा मात्रै गर्ने छैनन्, उनले सार्वजनिक खरिद सम्बन्धी नीतिगत तहमै प्रभाव पार्नेछन्, जहाँ उनले आफू अनुकूलका नीति निर्माण गर्नेछन्। अहिलेसम्म उनै ठेकेदार मन्त्री पाण्डेको कम्पनी कालिका कन्स्ट्रक्सनले पुल र सडक गरी 13 अर्बको ठेक्का लिएको छ। यो सडकको मात्रै हो। शहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत पनि थुप्रै ठेक्का छन्। ती सबैमा उनै पाण्डेले भौतिक निर्माणमा मात्र होइन, नीति निर्माणमै आफू अनुकूल बनाउन अब आइतबार कुर्नुपर्ने छैन। सर्वोच्चको भवन निर्माणका ठेकेदार उनै नवनियुक्त शहरी विकास मन्त्री विक्रम पाण्डे हुन्। उनको कम्पनी पनि सर्वोच्च भवन निर्माणमा जोडिएको छ, जहाँ बिनापुरी कालिका समानान्तर कन्स्ट्रक्सन जेभीले 5 अर्ब 87 करोड 6 लाखमा ठेक्का लिएको थियो 2077 चैतमा। यो ठेक्का बिना प्रतिस्पर्धा यी कम्पनीहरूले हत्याएका थिए, जहाँ तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा समेत मुछिएका थिए। तर उनै विवादित ठेकेदार पाण्डे मालदार मन्त्रालयका मन्त्री भएका मात्रै होइनन्, म्यान पावर एजेन्टले पनि मन्त्री बन्ने मौका पाए। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, गृहमन्त्री रवि लामिछानेले राजनीतिमा आउनु अघि भन्ने गर्थे कि भ्रष्टाचारी, तस्करी, बलात्कारी आदिलाई लखेट्नुपर्छ यो देशबाट। तर उनै लामिछानेले गठन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति डोल प्रसाद अर्यालले म्यान पावर सञ्चालन गर्दै आएका छन्। उनै अर्याल अहिले श्रम मन्त्री भएका छन्। स्वार्थ बाजिने गरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी पाएका अर्यालमाथि भने प्रश्न किन उठ्यो? दाहाल सरकारका अर्का मन्त्री हुन् डोल प्रसाद अर्याल। उनी विभिन्न सेवा क्षेत्रमा बिचौलिया नै हुन्, जो वैदेशिक रोजगार सम्बन्धी कम्पनीका सञ्चालक हुन्। यति मात्र होइन, उनी वैदेशिक अध्ययनका लागि विद्यार्थीलाई विदेश पठाउने शैक्षिक परामर्शका सेवाका मालिक पनि हुन्। रिमिट्यान्सको व्यवसाय गर्दै आएका अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति हुन्। गृहमन्त्री रवि लामिछानेका खास सहयोगीको रूपमा रहँदै आएका उनी समानुपातिक सांसद हुन्, जसले समानुपातिक सांसदको पद हुँदै लामिछानेलाई प्रभावमा पारेर मालदार श्रम मन्त्रालय हत्याए।
दिउँसोको सङ्केत बिहानीले गर्छ भने चाहिँ उनै म्यान पावर सञ्चालकलाई दाहाल सरकारले श्रमको जिम्मा दिनु भनेको सरासर स्वार्थ बाजिने गरिरहेको टिप्पणी गर्छन् राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। लेबर ल सम्बन्धी बुझेको मानिसहरू होइन, इन्टरनेसनल लेबरको चाहिँ क्यारेक्टरहरू बुझेको, नेपालको लेबरको प्रब्लम बुझेको, अलिकति ट्रेड युनियनमा एक्टिभिस्ट भएको मान्छेहरूले मलाई लाग्छ चाहिँ अहिले आजको दिनमा नेपाललाई अर्को ढङ्गले बुझ्न सक्थ्यो होला। अब त्यो त पैसा कमाउनलाई खोलेको संस्था हो होइन, पैसा कमाउनु त्यो सेवा गर्न त पक्कै होइन होला, त्यो ज्ञानको सेक्टर पनि होइन होला। त्यसै कारणले यी सबै कुराहरू चाहिँ विसङ्गति हो र यो विसङ्गतिलाई चाहिँ अगाडि ल्याउने कुरामा नयाँ पार्टीहरूले चाहिँ ठिक काम गरेका छैन, यिनीहरू चुकेका छन्। यही गरेर हिजो काङ्ग्रेस र कम्युनिस्टहरू चुकेका हुन्। यिनीहरूको विकल्पमा यिनीहरू आउँदाखेरि चाहिँ यसो गर्दैनन् कि भन्ने आश थियो, जनताले जे गर्दैनन् भन्ने आश थियो, त्यही गर्न खोज्दाखेरि हामी निराश छौँ होइन। तर अब यिनीहरूको पर्फर्मेन्सले पनि अब अझै थप भोलिको दिनमा हामीलाई रङ गर्नलाई चाहिँ प्रमाणित होस्। अहिले यतिखेर चाहिँ मैले अघि भने मर्निङ सोच द डे इज नट गुड, यो चाहिँ खराबै देखिएको छ। यसलाई चाहिँ हाम्रा यी धारणाहरूलाई परिवर्तन गर्ने काम चाहिँ अहिले मन्त्रीमण्डलमा गएका साथीहरूले गरिदियो भने हामी पनि चाहिँ स्याबासी गरौँला, स्यालुट दिउँला। तर त्यो सम्भव छ भन्दा म देखिरहेको छैन। सबैभन्दा अचम्मको कुरा त यो छ कि चुनाव अघि राष्ट्रिय स्वतन्त्र पार्टीले वाचापत्र सार्वजनिक गर्दै रोजगारीका लागि बाध्यतावश देश छाड्नु नपर्ने भनेको थियो। तर यो वाचापत्र ल्याउने पार्टीका सभापति रवि लामिछानेले म्यान पावर कम्पनी, विद्यार्थीलाई विदेश पठाउने शैक्षिक परामर्श सेवाका सञ्चालक एवं रिमिट्यान्स व्यवसायलाई नै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा पठाए। राष्ट्रपाले गरेको निर्णयका आधारमा पार्टी उपसभापति समेत रहेका डोलप्रसाद अर्याल श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री नियुक्त भए र मङ्गलबार पद तथा गोपनीयताको शपथ लिएका उनले वैदेशिक रोजगारीलाई शून्यमा झार्ने दाबी गरे। नवनियुक्त श्रम मन्त्री अर्याल सोझै स्वार्थ बाजिने मन्त्रालयमा मन्त्री बनेर छिरेका छन्। अर्याल म्यान पावर कम्पनीसँग पनि जोडिएर आफ्नो व्यवसायहरू चलाउँछन्। रेमिट्यान्स व्यवसायमा समेत संलग्न रहेका श्रम मन्त्री अर्यालको नयाँ बानेश्वरको सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिस प्राली छ, जसको उनी अन्तर्राष्ट्रिय बजार निर्देशक हुन्। ओभरसिजको आधिकारिक वेबसाइटका अनुसार यो म्यान पावर कम्पनीको पार्टनरको रूपमा अर्यालकै कम्पनी सुमेरे ट्राभल्स एन्ड टुर्स पनि छ। अर्यालले जापानबाट एक परियोजना मार्फत श्रमिक विदेश लैजानका लागि एक एजेन्टसँग सम्पर्क गराएका थिए। त्यसै मार्फत उनले जापानमा जिटको मार्फत श्रमिक लैजान समन्वयनका लागि काम गर्ने गरेका छन्। सिधै लगानी नभए पनि कम्पनीसँग जोडिएर जापानमा श्रमिक लैजान अर्यालले काम गर्दै आएका थिए। म्यान पावर व्यवसायलाई नियमन गर्ने मन्त्रालयको नेतृत्वमा नै म्यान पावर कम्पनीसँग जोडिएका व्यवसाय पुगेपछि भविष्यमा पीडित श्रमिकले झन बढी शास्ति भोग्ने अवस्था आउने आशंका गरिएको छ। अब नयाँहरू परीक्षणको चाहिँ अवधिमै छन् होइन, तर अब नयाँ भन्नाले सबै नयाँले चाहिँ आउँदै आकर्षण गर्न सकिरहेको छैन होइन। कयौँ मानिसहरू आफ्नो चाहिँ जुन पेसामा थिए, जहाँ चाहिँ हिजो त्यहाँ बदनाम पनि थिए, अहिले चाहिँ मन्त्री भएर आएछन्। बाटो बनाउने मान्छे, बाटोको ठेकेदार अहिले बाटोकै चाहिँ मन्त्री जस्तो भएर आएछन् होइन सहरी विकासमा। अब म्यान पावरको ठेकेदार, म्यान पावरको चाहिँ ठेकेदार चाहिँ म्यान पावर मन्त्री भएर आएछन्। अब उनीहरूले राम्रो काम गर्दैनन् भनेर भन्ने पनि होइन, उनीहरूले राम्रो काम गर्न पनि सक्छन् है। तर के हो भन्दाखेरि चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त भयो कि उनीहरू जुन संस्थामा थिए त्यही संस्था अब ब्याङ्करलाई अर्थ मन्त्रालयले जिम्मा लाउने हिजोको दिनमा यो कुराहरू उठेको थिए। अब अहिले हेर्नु, अहिले अब यो सिस्टममा हाँक्ने चाहिँ प्राइम मिनिस्टरले हो। प्राइम मिनिस्टर चाहिँ कमजोर, प्रभावहीन र के पनि गर्न नसक्ने देखिन थालिसक्यो। 4वटा चाहिँ उप प्रधानमन्त्री, यत्रो मन्त्रीमण्डलको चाहिँ सङ्ख्या र उनको मन्त्रीमण्डलमा चाहिँ उनको चाहिँ सहभागिता कमजोर छ, पार्लियामेन्टमा पनि कमजोर छ। त्यसै कारणले गर्दा अब ड्राइभ त प्राइम मिनिस्टरले गर्ने हो, प्राइम मिनिस्टरले ड्राइभ गर्न सक्छन् जस्तो मलाई लागेको छैन। त्यसै कारणले मन्त्रीहरूको प्रभावकारितालाई लिएर धेरै चाहिँ अपेक्षा गर्नु चाहिँ गलतै हुन्छ। समानुपातिक पद्धतिबाट सांसद उनी जापान केन्द्रित रेमिट्यान्स कम्पनी इजी लिङ्क रेमिटका सञ्चालक हुन्। कम्पनीको वेबसाइटमा उनी इजी लिङ्क रेमिटको निर्देशक एवं प्रमुख कार्यकारी अधिकृत सिइओ रहेको उल्लेख छ। 2053 सालमा विद्यार्थी भिसामा जापान गएका उनी 8 वर्ष त्यहाँको रेस्टुरेन्टमा
श्रमिकका रूपमा काम गरेर स्वदेश फर्किएका थिए। त्यसपछि अर्यालले पर्यटनसँगै रेमिट्यान्स व्यवसाय सुरु गरेका थिए। विदेश जाने विद्यार्थीलाई लक्षित गरेर कन्सल्टेन्सी सुरु गरेका उनले योकोहामा जापानिज भाषा केन्द्र, सुमेरे टुर्स एन्ड ट्राभल्स लगायतका व्यवसायमा लगानी गरेका थिए। धादिङको ज्वालामुखी गाउँपालिका स्थायी घर भएका अर्याल आफूलाई सरकारी अभियन्ताका रूपमा चिनाउने गर्छन्। उनी जनसागर बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष समेत भएका थिए। रवि लामिछाने फाउन्डेसनले राजकोट कम्युनिटी हस्पिटल बनाउने क्रममा रवि लामिछानेसँग जोडिएका उनले रासपा गठनपछि प्रवास विभाग प्रमुखको जिम्मेवारी पाएका थिए। 2075 असोज 28मा गृहमन्त्री लामिछानेले उनै अर्यालको कम्पनी इजी लिङ्कको ब्रान्ड एम्बेसेडर समेत बनेका थिए। हो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री आफै म्यानपावर सञ्चालक हुन्। अब उनले कस्तो नीति बनाउँछन् भन्नेमा कुनै दुविधा सायद नहोला। तर समस्या यतिमा मात्रै देखिएको छैन। संयुक्त राष्ट्र सङ्घको भ्रष्टाचार सम्बन्धी महासन्धि 2003ले स्वार्थ बाजिने मामिला सम्बन्धी कानुन बनाउन निर्देशन दिएको छ। नेपाल पनि पक्षधर राष्ट्र भएर सन्धि अनुमोदन गरेको पनि 12 वर्ष पुगिसक्यो, जस अन्तर्गत बनाउनु पर्ने 15 कानुनमध्ये एउटा हो स्वार्थको द्वन्द्व सम्बन्धी ऐन। तर स्वार्थ बाजिने गरी प्रधानमन्त्री दाहालले डोल प्रसादलाई श्रम मन्त्रालयको चाबी दिए। थप प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, संसदमा 32 सांसद भएको दल नेकपा माओवादी केन्द्रले यति बेला नयाँ सरकारको नेतृत्व गरिरहेको छ, जहाँ खाँटी गणतन्त्रवादीदेखि राज संस्थाका घनघोर पक्षपातीहरू छन्। विचार, सिद्धान्त, कार्यशैली र प्रवृत्ति विपरीत ध्रुव भएकाहरूको खिचडी सरकार बनेको छ। यही खिचडी जस्तै बनेको सरकारबाट जनतालाई सुशासनको प्रत्याभूति दिने प्रधानमन्त्री दाहालले वाचा गरेका छन्। सुशासन र समृद्धिको गीत गाएर सिंहदरबार छिरेका प्रधानमन्त्री दाहालले विवादित सारथीहरूबाट सुशासन कसरी दिन सक्लान् र? गएको पुस 10 गते माओवादी अध्यक्ष पुष्पकमल दाहाल यो देशको 44औं प्रधानमन्त्रीको रूपमा नियुक्ति भएका थिए। संसदीय गणितको जे अवस्था छ त्यही अवस्था अनुसार विभिन्न दलको टेकोमा उनी प्रधानमन्त्री भएका थिए भने उनले गएको पुस 26मै विश्वासको मत प्राप्त गरेसँगै गएको मङ्गलबार मन्त्री परिषद विस्तार भयो। दाहाल नेतृत्वको सरकारले लगभग पूर्णता पाएसँगै विवाद भने उत्तिकै देखियो, जहाँ उनले तेस्रो प्रधानमन्त्री कालमा नयाँ इतिहास रच्ने भन्दै आएका थिए। सुशासन र समृद्धि नै उनको मूल मन्त्र नै छ। पटक पटक उनी यही विषयलाई दोहोर्याएको मात्रै होइन, सरकारको नीति तथा साझा कार्यक्रममा पनि यही कुरा उल्लेख छ। तर दाहाल सरकारले सुशासनको जे जति गीत गाए पनि उनका सारथीहरू भने विवाद रहित देखिएनन्, जसले सरकारको सुशासनको नारालाई मजाक गरिरहेको छ भने रवि लामिछानेले विज्ञता हासिल गरेका व्यक्तिलाई मन्त्री बनाउने घोषणाले पनि यतिखेर उनको कथनी र करणी बीचको तादम्यता फरक भएको टिप्पणी गर्छन् राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। अपेक्षा त यसै पनि कमजोर भयो। यो प्रचण्डजीको चाहिँ लिडरसिपै कमजोर भइसकेपछि अहिले सहभागी भएका भनौँ न प्रधानमन्त्रीको कमजोरी कहाँ देखियो भने 4वटा उपप्रधानमन्त्री राख्नुपर्ने, एमालेलाई त्यत्रो ठुलो भाग दिनुपर्ने हो। प्राइम मिनिस्टरले कसरी ड्राइभ गर्छ? ड्राइभ त अब केपी ओलीजीले गर्नुहुन्छ नि, उहाँको हातमा छ। रवि लामिछानेको हातमा शिक्षा छ होइन, अब अर्थ मन्त्रालय केपी ओलीजीको हातमा छ। प्रधानमन्त्रीसँग त केही पनि छैन नि, प्रधानमन्त्रीले फेरि नैतिक शक्ति पनि छैन प्राइम मिनिस्टरको। अब यी मानिसहरूलाई जसले जहाँ राखेका छन्, जुन पार्टीले त्यहाँ फिट गरेका छन्,
अब ती पार्टीहरूको चाहिँ अब अहिले नै तिनीहरूले सकेर भन्नु पर्यो अब हुँदाहुँदै ती चाहिँ ठिक उचित नहोला, यिनीहरू परीक्षणमै छन् मैले अघि भने जस्तो। तर जुन ढङ्गले यिनीहरूको प्रवेश भयो र जुन यिनीहरूको पृष्ठभूमि छ नि त्यसलाई हेर्दाखेरि चाहिँ यो मिलेन, यो चाहिँ गलतै भएको। कमसेकम चाहिँ आरोपितहरूलाई त्यही पृष्ठभूमि भएकाहरूलाई र त्यहाँ चाहिँ कुशल होइन अकुशल भएकाहरूलाई चाहिँ त्यो जिम्मेवारी दिँदाखेरि चाहिँ जनता चाहिँ निराश हुने स्थिति आउँछ। त्यसै कारणले अहिलेको चाहिँ मर्निङ सोच द डे भन्छ, अहिलेको बिहानी जुन छ क्याबिनेटको त्यो त्यति चाहिँ आशा लाग्दो र भरोसायुक्त छैन। नागरिकता र राजधानी विवादमा सर्वोच्चमा मुद्दा विचाराधीन रहेका गृहमन्त्री रवि लामिछाने छन्। मङ्गलबार दाहालले विस्तार गरेको मन्त्री परिषदमा अरू थप विवादित पात्रै थपिए। भ्रष्टाचारको मुद्दा खेपेका सयौं ठेक्का हत्याएका विक्रम पाण्डे र म्यान पावर सञ्चालक डोल प्रसाद अर्याल जस्ता अनुहारहरू उनका सारथी हुन्। प्रधानमन्त्री रहेका दाहालले सयौं ठेक्का हत्याएका अख्तियारबाट मुद्दा खेपेका विक्रम पाण्डे शहरी विकास मन्त्री छन् भने म्यान पावर सञ्चालक डोल प्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा नियुक्ति भएका छन्। आफै त महादेव उत्तानो पर कसले देला बर भने झैँ गृहमन्त्री लामिछाने आफै राजधानी र नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। यद्यपि गृहमन्त्री रवि लामिछानेले आफूले नेपाली नागरिकता नत्यागेकाले पुनः प्राप्ति गर्ने प्रक्रिया पूरा गरिराख्नु नपर्ने भन्दै सर्वोच्चलाई जवाब पठाएका छन्। गृहमन्त्री लामिछानेले अमेरिकी नागरिकता लिएर उक्त नागरिकता नत्यागेसम्म आफ्नो नेपाली नागरिकता कायम नरहेको चाहिँ उनले सर्वोच्चलाई पठाएको जवाफमै स्वीकारेका छन्। नेपाली नागरिकता नत्यागेको हुनाले पुनः कायम गराउने प्रक्रियामा जानै नपर्ने पनि लामिछानेको तर्क छ। नेपाल नागरिकता ऐनको दफा 10 को उपदफा 1 मा विदेशी नागरिकता लिएपछि नेपाली नागरिकता कायम नरहने व्यवस्था छ भने उपदफा 2 मा नागरिकता त्याग्ने सूचना तोकिएको अधिकारीले दर्ता गरेपछि निष्क्रिय हुने व्यवस्था छ। ऐनको यो व्यवस्थाको विस्तृत नागरिकता नियमावली 2063 मा छ। नियमावलीको नियम 9 मा नेपाली नागरिकता त्याग गर्ने कार्यविधि तोकिएको छ, जस अनुसार नेपालमै बसोबास गरेकाले प्रमुख जिल्ला अधिकारी र विदेशमा रहेकाले राजदूत नियोग, प्रमुख महावाणिज्य दूत वा वाणिज्य दूत समक्ष सूचना दिनुपर्ने उल्लेख छ। यो प्रक्रियाबाट आएको सूचना नागरिकता जारी भएको जिल्लाको प्रमुख जिल्ला अधिकारीले दर्ता गरेपछि नागरिकता निष्क्रिय हुने उल्लेख छ। रवि लामिछानेले जे चाहिँ जसरी चाहिँ आउनुभएको थियो उहाँले पनि आफ्नो बोली र आफ्नो कर्मको बिचमा ग्याप छ होइन। उहाँलाई यतिखेर चाहिँ अब गृह प्रशासनमै चाहिँ जानु हुन्थ्यो कि हुँदैन थियो यो त क्वेसनेबल कुरा हो नि होइन। किनभने उहाँको नागरिकता छानबिन हुँदै थियो, उहाँ चाहिँ एउटा आशा लाग्दो युवा पनि हुनुहुन्थ्यो, रोस्टममा उभिएर अपोजिसनमा बसेको भए आज कति राम्रो हुन्थ्यो होला, काङ्ग्रेसको यस्तो दुर्दशा भइरहेको छ होइन। ती सबै सम्भावनाहरू त थिए। अब यस्तो हुनु पर्थ्यो भनेर हामीले भनेर भएन, निर्णय उहाँहरूले गर्ने हो। उहाँले गरेको निर्णयलाई चाहिँ उहाँहरूको चाहिँ हिजोको पृष्ठभूमि सङ्गत चाहिँ भएन। पृष्ठभूमि जुन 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 चाहिँ पृष्ठभूमिबाट उहाँ राजनीतिमा आउनुभयो त्यसको विपरीत बाटोमा उहाँहरू जान खोज्दाखेरि त दुःख लाग्छ नि। लामिछानेले 2070 फागुन 9 गते अमेरिकी नागरिकता लिए पनि यसको जानकारी कुनै निकायमा थिएनन्। आफू यो प्रक्रियामै नगएकाले आफ्नो नागरिकता कायमै रहेको लामिछानेले सर्वोच्चलाई पठाएको जवाफमा जिकिर गरेका हुन्। यसका साथै यस्तो प्रक्रियामा नगएकाले नेपाली नागरिकता फेरि लिन के कस्तो कार्यविधि हुनुपर्छ भन्ने नियमावलीमा स्पष्ट नभएको पनि लामिछानेले दाबी गरेका छन्। ऐनको दफा 11 मा विदेशी नागरिकता लिएकाले फेरि नेपाली नागरिकता लिन पुनः नेपाल आई बसोबास गरेको विदेशी नागरिकता त्यागेको निस्सा बुझाएर दर्ता हुनुपर्ने व्यवस्था छ। नियमावलीको पुनः नेपाली नागरिकता कायम गर्ने कार्यविधिमा विदेशी नागरिकता त्यागेको निस्सा सहितको निवेदन पहिले नागरिकता लिएको कार्यालयमा दिनुपर्ने व्यवस्था छ। आफूले 2075 असार 6 गते अमेरिकी नागरिकता त्यागेको निस्सा गृह मन्त्रालय मातहतको अध्यागमन विभागमा बुझाएको लामिछानेले बताएका छन्। अध्यागमनमा बुझाएको कागजपत्र गृह हुँदै प्रेस काउन्सिलमा अध्यावधि भएको पनि जवाफमा लेखेका छन्। यस्तो कागजपत्र बुझाएपछि कसैको निर्णय वा स्वीकृत बिना नै पुनः नागरिकता कायम हुने पनि लामिछानेले दलिल गरेका छन्। निर्वाचन आयोगमा समेत उजुरी परेको थियो, तर आयोगले सुनवाई नगरी टारिदिएको थियो। त्यसपछि यो मामिला अदालतमा छिरेको हो। लामिछानेको नागरिकताकै विषयमा गृह मन्त्रालयले काठमाडौँ जिल्ला प्रशासन कार्यालय हुँदै
जिल्ला प्रहरी परिसर काठमाडौँमा अनुसन्धानका लागि पत्रचार गरेको थियो। तर लामिछाने गृहमन्त्रीको नेतृत्व गर्न आइसकेपछि प्रहरीले अनुसन्धान अगाडि बढाउन सकेको छैन। दर्शकवृन्द, 7 दलको टेकोमा प्रधानमन्त्री भएका दाहाललाई सरकार टिकाउनु छ। अन्य दलको सहारा बिना उनीसँग अरू विकल्प नै छैन, जसका कारण चार जना उपप्रधानमन्त्री उनले नियुक्ति गरेका छन् भने भ्रष्टाचार, वैदेशिक रोजगारी र नागरिकता जस्ता संवेदनशील विषयमा जोडिएका विवादित पात्रहरू उनको सारथी भएका छन्। यस्ता विवादित सारथीहरूको सहयोगमा दाहालले सुशासन र समृद्धिको गियर कसरी अघि बढाउलान् त्यो भने भावी दिनबाटै छर्लङ्गै हुँदै जाला। हौस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।